ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः। आजको यो विचार सागर सत्सङ्ग प्रसङ्गमा हामी द्वितीय तरङ्गलाई समाप्त गरेका थियौँ। अब आउँछ तृतीय तरङ्ग। यो तृतीय तरङ्गमा स्वामी निश्चल दासजीले गुरु शिष्यको लक्षण र गुरु भक्तिको फल र यसैमा ग्रन्थको आरम्भ गरिएको छ। र यो तृतीय तरङ्गको दोहाको पहिलो र दोस्रो टीकाको व्याख्यामा अनुबन्ध चतुष्टयको ज्ञान सहित जो शिष्यले गुरुसँग एकाग्र चित्तले यो विचार सागर श्रवण मनन निधिध्यासन गर्दछ भने उसलाई मोक्ष मार्ग रूप ज्ञान प्राप्ति हुन्छ। गुरु शिष्यको संवादबाट वेदान्तको अर्थको निरूपण हुने हुँदा श्रोतालाई बोधको सुख प्राप्त हुन्छ, श्रोतालाई ब्रह्मानन्द मिल्दछ। यसकारण गुरु शिष्यको संवादबाट यो ग्रन्थको आरम्भ गरिन्छ। अब यो विचार सागरको यो तेस्रो र चौथो टीका चौपाईमा वेदको अर्थलाई राम्रो प्रकारले जान्न सक्ने अधीत वेदाचार्य नै गुरुको लक्षण हो। गुरु कस्तो हुनुपर्दछ त भने वेदको अर्थलाई राम्रो प्रकारले जान्न सक्ने अधीत वेदाचार्य नै गुरुको लक्षण हो। जीव ब्रह्मको एकतालाई निश्चयात्मक रूपले जानेको र आत्मामा ज्ञानको स्थिति रहेकालाई आचार्य भनिन्छ। आचार्यको परिभाषा यसरी दिएको छ यो विचार सागरमा। जीव ब्रह्मको एकतालाई निश्चयात्मक रूपले जानेको र आत्मामा ज्ञानको स्थिति रहेकालाई आचार्य भनिन्छ। वेद त पढेको छ तर ज्ञानमा निष्ठा छैन भने आचार्य हुन योग्य हुँदैन। ज्ञानमा निष्ठा चाहिँ छ तर वेद पढेको छैन भने ऊ स्वयं मुक्त चाहिँ हो तर उपदेश गर्ने आचार्यको अधिकारी हुन सक्दैन। यो भनिएको छ यो विचार सागरमा। किनभने जिज्ञासुको शङ्का नष्ट गर्ने सामर्थ्य उसमा हुँदैन। जिज्ञासुका लागि सामान्य उपदेश त गर्न सक्ला तर श्रेष्ठ संस्कार वाला छ तापनि सबैका लागि उपदेश बताउन सक्षम हुँदैन। यस प्रकार जो अधीत वेदज्ञ छ र जसको ज्ञानमा निष्ठा छ उसलाई नै आचार्य भनिन्छ। श्रोत्रिय ब्रह्मनिष्ठ गुरु नै आचार्य हुन योग्य हुन्छ। यस्ता उत्तम आचार्यद्वारा नै जीव ईश्वरमा भेद, जीव बीचका परस्पर भेद, जीव जडमा भेद, जड बीचमा भेद र ईश्वर र जडमा भेद, यति प्रकारका भेद, यी 5 प्रकारका भेद हुन्छन्। यी भेद बुद्धि नै भयको कारण हो। यस प्रकार यी 5 प्रकारका भेदको खण्डन अर्थात् निराकरण गरी भेदरहित अद्वितीय ब्रह्मको बोध गराउनु आचार्यको कर्तव्य हो। भेद बुद्धिको निराकरण गरी अद्वितीय एवं अविद्यादि मलदोष रहित शुद्ध ब्रह्मलाई आत्मा रूपले साक्षात गराउन समर्थवान सम्पूर्ण विश्वलाई मिथ्यात्व सिद्ध गर्नु यो उपदेश गर्नु नै सद्गुरुको कर्तव्य हो भनेर यो विचार सागर दर्शनमा बताइएको छ। यस प्रकार जो अद्भुत उपदेश गर्ने क्षमता राख्न सक्दछ
उसलाई नै आचार्य भनिन्छ। तर स्वयं शिर मुडाएर शिष्यको नि शिर मुडाउँदैमा, सन्यासी जोगी बनाउँदैमा र कुनै सम्प्रदायको चिन्ह वस्त्र माला धारण गरेर शरीर मात्र साधु वेश सिँगारेर मात्रै शिष्यहरूको भिड जम्मा गर्दैमा मात्रै यो आचार्य हुन सक्दैन भनेर यहाँ विचार सागरमा निश्चल दासजी स्वामीजीले यहाँ वर्णन गरेर सुनाउनु भएको छ। अब यो दोहाको 5औं टीकाको व्याख्या गरिन्छ। 5औं टीकामा जुन गुरु यस्तो उपदेश गर्न समर्थ होस् जसद्वारा भवग्रह रूप बन्धनबाट मोक्ष प्राप्त गराउन सकोस्, यस्तालाई नै विद्वानहरू देशिक, आचार्यलाई देशिक पनि भनेर बताएको छ, अथवा आचार्य भन्दछन्। केवल गेरुवा वस्त्र धारण गर्दैमा आचार्य हुन सक्दैन भनेर यहाँ बताउनु भएको छ। अब आउँछ दोहा 6औं र 7औं टीका। शास्त्र अनुसार देशिक अर्थात् गुरुको लक्षण बताइयो। जुन साधनद्वारा ग्रन्थ ग्रहण गर्ने अधिकारी छ उही साधन सम्पन्न नै शिष्यको लक्षण हो। गुरु शिष्यको लक्षण यो तेस्रो तरङ्गमा वर्णन गरिएको छ। शिष्य कस्तो हो त भने शास्त्र अनुसार देशिक अर्थात् गुरुको लक्षण त बतायो। जुन साधनद्वारा ग्रन्थ ग्रहण गर्ने अधिकारी छ उही साधन सम्पन्न शिष्यको लक्षण हो। यसको अभिप्राय यो हो कि जुन लक्षण ज्ञान प्राप्त गर्ने अधिकारीको बताइएको छ त्यही लक्षण भएकोलाई नै शिष्य मान्न सकिन्छ। दोस्रो तरङ्ग साधन चतुष्टय र अनुबन्ध चतुष्टयको विषयमा वर्णन गरियो। अब यो तेस्रोमा चाहिँ गुरुको लक्षण, शिष्यको लक्षणको विषयमा वर्णन गरिन्छ। त्यही लक्षण भएकालाई शिष्य मान्न सकिन्छ। विद्वान पुरुष गुरुप्रति ईश्वरभन्दा अधिक भक्ति हुनुपर्दछ। गुरुलाई ईश्वरभन्दा पनि प्रेम गुरुप्रति हुनुपर्दछ भन्दछन्। सम्पूर्ण शास्त्रमा पारङ्गत शिष्य भए तापनि गुरु उपदेश बिना ज्ञान प्राप्त हुने छैन। गुरु उपदेश बिना ज्ञान प्राप्त हुने छैन भनेर यो 7औं र 6औं दोहामा वर्णन गरियो। अब आउँछ दोहाको 8औं टीका। अब यहाँ भनिएको छ, अब पूर्व दोहामा बताइएको अभिप्रायलाई दृष्टान्तद्वारा बुझाइन्छ। वेद क्षार समुद्र जस्तो हो। त्यो समुद्रभित्र पसेर जतापट्टिको जल पान गर्दा नुनिलो हुन्छ। समुद्रको जल भनेको नुनिलो जल हो। तिर्खा लाग्दा पानी नपिए तिर्खाले मरिने, पिएमा नुनिलो पानीले गर्दा कष्ट उत्पन्न हुने, जताको पानी पिए पनि कष्ट प्राप्त हुनेछ, शान्ति मिल्दैन। त्यस्तै गरी गुरु बिना वेदान्त शास्त्र पढेर पनि भेदरूपी नुनको अनुभवले त्यो जन्म मरण रूप दुःख त्यसलाई छुट्दैन। आफ्ना बुद्धिले जति शास्त्र केलाएर हेरे पनि समुद्रको पानी जस्तै पढ्नेवालाको भेद बुद्धि नष्ट हुँदैन। पढ्नेवालाको भेद बुद्धि नष्ट हुँदैन र जीव र ईश्वरमा भेद नै रहन्छ भन्ने सम्प्रदायमा गएर त्यस्ता गुरुहरूका शरण परेर ज्ञान प्राप्त गरे तापनि त्यस्ता व्यक्तिको भेद बुद्धि नष्ट नहुने हुँदा जन्म मरण भइरहन्छ भनिएको छ। भेद बुद्धि नै सुख दुःख रूप संसारको प्राप्ति यो शीर्षकमा। यद्यपि अद्वैत सिद्धान्त बाहेक अरू मत मतावलम्बीहरूलाई गुरु मानी वेद अध्ययन गरेर ती द्वैतवादी गुरुको मत दर्शन सुनेर ज्ञान प्राप्त हुने होइन यो भनिएको छ। अद्वैतदेखि बाहेक अरू जति मत मतावलम्बीहरू हुनुहुन्छ उहाँहरूलाई गुरु मानी वेद अध्ययन गरेर ती द्वैतवादी गुरुको मत दर्शन सुनेर ज्ञान प्राप्त हुने होइन। द्वैतवादीले जे पढे पनि सच्चा गुरु बन्न सक्दैन। यो विचार सागरले भनेको कुरा हो। वेद भनेको अज्ञात ज्ञापक ज्ञात ज्ञापक होइन, अज्ञात ज्ञापक ज्ञात ज्ञापक होइन। किनभने द्वैत त ज्ञान भएकै छ, द्वैत नै साँचो भन्ने जान्नलाई शास्त्र पढ्न पर्दैन। नानात्व नै साँचो हो भनेर जान्न शास्त्र पढिरहनु पर्दैन। त्यसकारण म छुट्टै हुँ, अरू छुट्टै हुन्, ईश्वर छुट्टै हो, ईश्वर अन्त कतै छ भन्ने जान्नको लागि शास्त्र पढिरहनु पर्दैन। त्यसकारण वेदलाई अज्ञात ज्ञापक भनिन्छ। श्रोत्रीय ब्रह्मनिष्ठ गुरुको शरण नपरिकन अभेद बुद्धिको उदय हुँदैन।
मेघरूपी ब्रह्मविद गुरुमुखबाट वर्षा भएको वाणी सुनेर विचार गरेपछि यसबाट अमृतभन्दा पनि अधिक आनन्दको कारण वेदादि बन्न सक्दछ। जस्तै समुद्रको जल स्वरूपैले नुनिलो हुन्छ, परन्तु मेघद्वारा मिठो मधुर हुन्छ। त्यसै गरी वेदार्थ ब्रह्मज्ञानी गुरुद्वारा सारा वेदको सार रूप रस खिचेर बताएको ज्ञान नै आनन्दको हेतु हुन्छ। पूर्व दुहामा यो भनिएको थियो कि गुरुद्वारा पढेको जो वेदार्थ हो त्यसलाई श्रवण मनन चिन्तन गरेमा मोक्ष रूपी फल प्राप्त हुन्छ। यसर्थ गुरु ज्ञानी होस् अथवा अज्ञानी होस् यस्तो विशेषता छैन भने तापनि ज्ञानहीन गुरु हुन सक्दैन। यसको बारेमा निम्न दुहामा बताइन्छ। दुहा 9 को टीकामा यहाँ वर्णन गरिन्छ। जस्तै अज्ञानी दृतिपुर भनेको छालाको थैलो। छालाको थैलोले होस् वा घैँटोले समुद्रको पानी उबाएर पिउन दियो भने त्यो जल नुनिलो नै हुन्छ। त्यसरी नै अज्ञानी पुरुषले बताएको शास्त्र वा अज्ञानीले बुझेको वेदको सार तत्त्व सोझै समुद्रको पानी जस्तै कष्टदायी हुन्छ, कष्टदायी दिने खालको हुन्छ। त्यसले वेदरूपी समुद्रबाट सोझै झिकिएको नुनिलो जल जस्तै सार असार जे कुरा पनि खुरुरो भन्छ मात्रै त्यति हो, सार असार छुट्टिएको हुँदैन। त्यसैले समुद्रको जल घडाले उबाएर ल्याएर पिलाए जस्तै हो। तसर्थ अज्ञानी पुरुषद्वारा ग्रहण गरिएको वेदरूपी समुद्रको अर्थरूपी जल पनि विलक्षण आनन्दको हेतु हुन सक्दैन। अज्ञानी गुरु छालाको थैलो वा घैँटो समान मात्रै हो। घैँटोले समुद्रको पानी छानेर मिठो पारेर दिन सकोस्। अज्ञानी पुरुष शास्त्रमा यस्तो लेखेको छ कि पुरुषले शास्त्रमा यस्तो लेखेको छ उस्तो लेखेको छ भन्दै हिँडे पनि त्यो सुनेर जीवको कल्याण हुँदैन। अज्ञानीले शास्त्रको सार तत्त्व खिचेर शिष्यलाई बुझाउन सक्दैन। तसर्थ छालाको थैलो वा घैँटो समान जानेर अज्ञानी गुरुलाई त्याग गरेर मेघ समान श्रोत्रीय ब्रह्मनिष्ठ गुरुबाट ज्ञान श्रवण गर्न उचित हुन्छ। अनि मात्र शिष्यको कल्याण हुन्छ। ज्ञानवानबाट वेद पढोस्। यो विचार सागरमा यहाँ भनिएको छ, ज्ञानवानबाट वेद पढोस्। यसो भन्दा यहाँको यो शङ्का हुन्छ कि जुन वेद श्रुति रूप हुन् यी वेदद्वारा जीव ब्रह्मको स्वरूपको विचार गरोस्। यसबाट ज्ञान हुन्छ। अन्य संस्कृत ग्रन्थ तथा भाषाका ग्रन्थहरूबाट ज्ञान प्राप्त हुन सक्दैन भन्ने संशय उत्पन्न हुने हुँदा भाषाको ग्रन्थको आरम्भ नै निष्फल हुन जाला। यो संशयको समाधान निम्न प्रकारको छ। दुहा 10 टीकामा वर्णन गरिएको छ। ब्रह्मवेत्ता पुरुष ब्रह्मरूप नै हो। यो कुरा श्रुतिमा विख्यात छ। ब्रह्मविद ब्रह्मैव भवति। ब्रह्मवेत्ताको वाणी नै वेद स्वरूप हो, वेदको वचन हो। चाहे उसले विभिन्न भाषामा भनोस् अथवा संस्कृत भाषामा नै भनोस्, चाहे नेपाली भाषा होस्, ब्रह्मवेत्ता गुरुको वचनबाट भेदरूपी भ्रमको सर्वथा उन्मूलन हुन्छ। अझ यसो मानौँ कि वेद वचन बिना ज्ञान हुन सक्दैन भन्ने यो भनाइ अनुपयुक्त हो। यसमा यस्तो नियम छैन कि जस्तै रोगको उपचारको लागि आयुर्वेदको वचन होस्, चाहे संस्कृत, आङ्ग्ल, हिन्दी, फारसी, नेपाली भाषाको वचन होस्, जेबाट पाएको ज्ञान भए पनि औषधि चिन्नु ठुलो कुरा हो। औषधि चिनेर रोग निको हुनु मुख्य कुरा हो, भाषा मुख्य कुरा होइन। यसर्थ सर्वात्म ब्रह्मको ज्ञान पनि यही भाषामा ग्रन्थबाट सम्भव छ। यसकारण जे जति पुरुष सर्वज्ञ ऋषिमुनिहरू भए उनीहरूद्वारा रचित स्मृति, पुराण, इतिहास आदि ग्रन्थहरूमा ब्रह्म विद्याको प्रकरण उल्लेख छ। यदि वेद बिना ज्ञान नहुने हो भने ऋषिहरूद्वारा रचित सबै ब्रह्म विद्याका प्रकरण व्यर्थ सिद्ध हुन जानेछन्। यसर्थ यो मान्नु नै ठिक हो कि आत्माको स्वरूपको प्रतिपादन गर्ने वाक्यद्वारा ज्ञान उत्पन्न हुनेछ।
चाहे त्यो वाक्य वेदको होस् या अन्य गीता उपनिषद पुराण आदि अन्य भाषाका ग्रन्थबाट होस्, प्राचीन कालमा वेदका मन्त्रदेखि बाहेक अन्य संस्कृत ग्रन्थहरूलाई भाषा ग्रन्थ नै मान्ने परम्परा छ। त्यो अद्यावधि नै कायम छ। यसर्थ भाषा ग्रन्थ श्रवण मननबाट ज्ञान प्राप्त हुन्छ, यसमा सन्देह छैन भनिएको छ 10औं टीकामा। अब आउँछ यो दुहा 11औं टीकामा। ब्रह्मवेत्ताको वाणी वेद समान सामर्थ्यवान रहेको हुन्छ। जिज्ञासुले ब्रह्मवेत्ताको सेवा गर्नु परम कर्तव्य हो। शिष्यको सेवाले आचार्य प्रसन्न भएपछि शिष्यलाई ब्रह्म विद्याको उपदेश प्राप्ति हुन्छ। गुरु सेवा ईश्वर सेवा भन्दा पनि ठुलो हो। ईश्वरको सेवा गर्नाले अदृष्ट फलको हेतु हुन्छ भने आचार्यको सेवा गर्नाले अदृष्ट दृष्ट दुवै फलको हेतु बन्दछ। जो वस्तु धर्म या अधर्मको उत्पत्ति बिना नै साक्षात फलको हेतु हुन्छ त्यसलाई दृष्ट फलको हेतु भनिन्छ। ईश्वर सेवाबाट धर्म अधर्मको उत्पत्ति भइकन अदृष्ट फलको कारण बन्दछ भनेको छ। ईश्वरको सेवाले धर्मको उत्पत्ति भई जिज्ञासुको अन्तःकरण शुद्धि रूप फलको हेतु हुनाले ईश्वरको सेवा अदृष्ट फलको हेतु हो। परन्तु आचार्यको सेवाले आचार्य प्रसन्न भई उनको उपदेश रूप फलको हेतु हुनाको कारण धर्मको उत्पत्ति भई अन्तःकरण शुद्धि रूप फलको हेतु हुन जान्छ। यसकारण अदृष्ट फलको हेतु पनि हुन जान्छ आचार्यको सेवा। यस प्रकार आचार्यको सेवा ईश्वर सेवा भन्दा पनि श्रेष्ठ छ। यसबाट दृष्ट अदृष्ट दुवै फल मिल्ने हुनाले जिज्ञासुका लागि ब्रह्मवेत्ता आचार्यकोलाई भलीभाँति सेवा गर्नु कर्तव्य हुन्छ। 12औं टीका। शिष्यले गुरुको दर्शन हुने बित्तिकै दण्डवत गरोस्, साष्टाङ्ग प्रणाम गरोस्, उनको शरण रज आफ्नो मस्तिष्कमा दलोस्। चौपाई 14, 15, 16, 17 यी टीकामा। यसपछि अत्यधिक जिज्ञासु बनेर हृदय ग्रन्थि वा हृदयको बन्धन तोड्न गुरु समीप रहेर आफ्नो तन मन धन वचन सम्पूर्ण गुरुमा अर्पण गरोस्। जुन कर्म गर्दा गुरु प्रसन्न रहन्छन् त्यो कर्म गरोस्। गुरुमा दोष दृष्टि नगरोस्। गुरुलाई हरिहर ब्रह्मा गङ्गा सूर्य समान सम्झियोस्। गुरुप्रति ईश्वर भाव र श्रेय प्राप्ति यो शीर्षक छ। गुरुले शिष्यप्रति वात्सल्य भाव प्रकट गर्दा विष्णु रूप, गुरुमा क्रोध आउँदा रुद्र रूप, राजसी व्यवहारमा ब्रह्मा रूप, शान्ति रूप देखिँदा गङ्गा रूप, वचन रूप ब्रह्मवाणी रूप, किरण र रश्मिद्वारा अज्ञानी रूपमा अन्धकार नष्ट सूर्य रूप र सम्झेर सधैँ ईश्वर भाव राख्नु श्रेयस्कर हुन्छ। आफ्नो घर परिवार पुत्र पृथ्वी पशु द्रव्य धान्य आदि सम्पूर्ण त्यागी गुरुको शरणमा परोस्। यदि गृहस्थी भए सम्पूर्ण जाय जेथा गुरुमा अर्पण गरोस्। गुरु गृहस्थी नभए सत्पात्रमा अर्पण गरोस्। किनभने याज्ञवल्क उद्दालक आदि अनेकौं आचार्य गृहस्थी नै थिए। गृहस्थीमै रहेर पनि वेद विद्यामा पारङ्गत थिए। यसकारण गृहस्थी पनि ब्रह्म विद्याको आचार्य हुन सक्छन्, यसमा शङ्का छैन। 16, 18, 19 टीकामा भनिएको छ। विद्वान शिष्य शुद्ध वाणीबाट गुरुको गुणको वर्णन गरोस्, दोषको वास्ता नगरोस्। मिलेसम्म लामो समयसम्म गुरुको आश्रममा रही शिष्यले भिक्षावृत्तिको जीवन धारण गरोस्। यो चौपाई 20औं दुहा 21औं टीकामा। शिष्यले भिक्षा अन्न ल्याएर स्वयं भोजन नगरोस्, गुरुलाई अर्पण गरोस्। गुरुको भोजन पश्चात गुरुको आज्ञा लिएर शेष अन्न भोजन गरोस् र गुरुले आज्ञा नदिए भोजन नगरोस्। अति भोक लागे पनि क्षुधा सहोस्। भोजन नमिलेमा शिष्यमा निर्वेद ग्लानि उत्पन्न नहोस्। चौपाई 22 र दुहा 23 को टीकामा। यस प्रकार गुरु आश्रममा रहेर गुरु प्रसन्न भएको मौकामा आफ्नो जिज्ञासा प्रकट गरोस्। गुरुको आज्ञा पाएपछि मात्रै गुरुप्रति प्रश्न गरोस्। जन्मान्तरको श्रेष्ठ कर्मको प्रभावद्वारा कदाचित गुरु आफ्ना शिष्यप्रति कृपालु भएर उपदेशबाट मात्रै विशुद्ध अधिकारी रूप शिष्यको कल्याण हुनेछ। गुरु सेवाका दुई फल छन्, प्रसन्नता हुनु र शिष्यको अन्तःकरण शुद्ध हुनु। उपयुक्त दुवै फल शिष्यलाई मिल्छ। तन मन धन र वाणीको अर्पणद्वारा एकचित्त लगाई म निश्चल दास मेरा श्री गुरु दादुजी प्रति दादुजी स्वयं सर्वरूप भएर सदा मेरो सहायता गर्दै रहन् भनेर यो विचार सागरका
रचनाकार हुनुहुन्छ निश्चल दासजीले आफ्नो गुरुप्रति समर्पित भएर यो भाव प्रकट गर्नुभएको छ। अब चौथो दोहादेखि वेदान्त मुख्य जड वेदान्त चाहिँ चौथो दोहादेखि सुरु हुन्छ। आजलाई यो तेस्रो तरङ्ग यहीँ समाप्ति हुन्छ। तेस्रो तरङ्ग समाप्ति भएको छ। ओम तत्सत, ओम तत्सत, हरि ओम तत्सत। जुन यो विचार सागरको टीका नेपाली नेपाली अनुवाद भाषामा अनुवाद गर्नुभएको छ हाम्रा पूज्य पिताश्री तुलसी प्रसाद चौलागाईजीले यो नेपाली अनुवाद गर्नुभएको टीकालाई मैले यहाँ वाचन गर्ने गरेको छु। यसलाई हजुरहरूले नबिराई श्रवण गर्नुहोला। आत्मकल्याण हुन्छ, आफ्नो मोक्ष प्राप्तिको लागि उत्तम यो ग्रन्थ छ। जय श्री राम।